सुन्दर गाउँ लेखानी, उस्तै स्वच्छ, सफा र हराभरा गाउँ। घरहरू, टोल र बस्तीहरू केही टाढा टाढा भए पनि मनहरू निकै नजिक। उर्वर खेतबारीमा कर्म गर्ने प्रशस्त सृजनशील हातहरू, छरछिमेकमा सुखद समारोह या आपद विपदमा उस्तै सहयोगी साथहरू, यो लेखानी गाउँको मौलिक विशेषता हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको सुन्दर देश हो। सुन्दर देश नेपाललाई तीव्रतर विकासको गतिमा अघि बढाउन नयाँ सङ्घीय व्यवस्था अनुरूप 3 तहको सरकार छ। सङ्घीय 7 प्रदेश र 753 स्थानीय तह छन्। त्यसमध्येको एक हो काठीखोला गाउँपालिका। गण्डकी प्रदेश स्थित बागलुङ जिल्लाको काठीखोला गाउँपालिका वडा नम्बर 8 लेखानीमा स्थानीय सरकार बने यता धेरै विकास निर्माण, प्रभावकारी सेवा र सुधारको पहल र प्रयास गरिएको छ। साबिकको लेखानी गाविसको 1 देखि 9 वडा गाभिएर एउटै वडा बनेको लेखानीको क्षेत्रफल 10.67 वर्ग किलोमिटर छ। करिब 2595 जनसङ्ख्या रहेको यस वडामा मुख्य गरी ब्राह्मण, क्षेत्री, जनजाति र दलित समुदायको बसोबास छ। धार्मिक हिसाबले यस वडामा हिन्दू, बौद्ध र क्रिश्चियन धर्मावलम्बी छन्। पूर्वमा बागलुङ नगरपालिका, पश्चिममा गलकोट नगरपालिका वडा नम्बर 1 दुधिला भाटी, दक्षिणमा जैमिनी नगरपालिकाको वडा नम्बर 3 दमेक र उत्तरमा काठीखोला गाउँपालिकाकै वडा नम्बर 5 र 6 बिउसम्म यो वडाको सिमाना जोडिएको छ। जनप्रतिनिधिविहीन बनेको 20 वर्षपछि 2074 सालमा जननिर्वाचित जनप्रतिनिधि आए यता गाउँको विकास निर्माण, सरकारी सेवा सहज र सरल हुने अपेक्षा राखिएको थियो, जस अनुसार सबैभन्दा नजिकको सरकारको रूपमा वडा तहका जनप्रतिनिधिले काम पनि गरिरहेका छन्। कति साना ठुला योजना सम्पन्न भइसकेका छन् भने केही योजनाहरू कार्यान्वयनको अवस्थामा अन्तिम चरणमा छन्। विकासप्रतिको अपेक्षा संहिताको मर्म अनुसार स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै वडा कार्यालयले सीमित बजेटको दायराभित्र रहेर सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकासँगको सहकार्यमा केही उदाहरणीय नमुना कार्य गर्न सफल भएको छ। स्थानीय तहको निर्वाचन पछिको महत्त्वपूर्ण योजना र उपलब्धि हो लेखानी कादेश जोड्ने 359 मिटर लामो झोलुङ्गे पुल। लेखानीको साबिकको वडा नम्बर 1 लेखानी र वडा नम्बर 8 कादेशको बीचबाट बग्ने लेखानी कादेश खोलामाथि निर्मित उक्त पुलले कादेशका बासिन्दालाई विद्यालय जान आउनका साथै खेतीपाती र घाँसपात गर्नका लागि पनि घन्टौँको पैदल यात्रा गर्नुपर्ने बाध्यता अन्त्य गरिदिएको छ। स्थानीय तहमा निर्वाचनको बेला अहिलेको निर्वाचित जनप्रतिनिधिको टोलीले लेखानी र कादेशका नागरिकका लागि पुल निर्माणको वचन दिएका थिए। उक्त प्रतिबद्धता कार्यान्वयन हुनुलाई काठीखोला गाउँपालिका वडा नम्बर 8 लेखानीले आफ्नो कार्यकालको महत्त्वपूर्ण उपलब्धि ठानेको छ। किनकि दैनिक अत्यावश्यक काम र वडामा सेवा लिन आउन पनि 1 घन्टा समय खर्चिनु पर्ने अवस्था बदलेर 10-20 मिनटमै गन्तव्यमा पुग्न सकिने वातावरण बनेको छ। हामी चाहिँ पैदल यात्रा गर्दाखेरि बाङवास जाँदाखेरि हुँदै धेरै थियो। माथि आएर घुम्दै जानु पर्थ्यो। स्कुल जाँदाखेरि हाई स्कुल जाँदा 1 घन्टा घुम्नु पर्थ्यो। अहिले 20 मिनटमा घरदेखि वहीँ स्कुलमै पुग्छन् अहिले केटाकेटीहरू। अहिले त यहाँ त तल साङ्गो खोला बर्खामासी हो, हिपात हिँड्न सकिन्न थियो। माथिबाट साङ्गो मतरबादल गर्दा उडाइदियो। काठको साङ्गो गरेर हिँड्यो। विद्यालय यहाँ बाङवासतिर ससुरालीहरू छन्, वार पार गर्न अलि अप्ठ्यारो थियो, तलदेखि जानु पर्थ्यो। अहिले चाहिँ पुल भएर धेरै ठिक भएको छ, राम्रो छ।
गाउँपालिकामा जनप्रतिनिधि आएपछि वडाको विकासका लागि दिनरात खटिएका छन्। कादेशका बालबालिकाको शिक्षा र त्यहाँका बासिन्दाको जीविकोपार्जनका लागि जतिसक्दो चाँडो पुल निर्माण गर्न गाउँपालिका र गण्डकी प्रदेश सरकारसँग माग गरेको थियो। तत्कालीन गण्डकी प्रदेश सरकारको सहयोगमा 2,61,30,00,000 रुपियाँमा पुल निर्माण सम्पन्न भएको छ। पुल निर्माणपछि कादेशका बालबालिका र स्थानीय धेरै उत्साहित छन्। कादेशमा कक्षा 8सम्म पठन पाठन हुने भए पनि 9, 10 र उच्च शिक्षा अध्ययनका लागि लेखानी माध्यमिक विद्यालय नै आउनुपर्ने अवस्था छ। नमस्ते, मेरो नाम मनिषा पुन, 9 क्लासमा लेखानी उच्च मावि। घरदेखि स्कुल आउँदाखेरि 45 मिनट लाग्थ्यो पहिला, अहिले फेरि 20 मिनट लाग्छ पुलबाट आउँदा। यो पुलसँगै वडाकारले पहलमा लेखानी रेसा जोड्ने ढुङ्गे बिसौनाको झोलुङ्गे पुलको योजना पनि स्वीकृत भई निर्माणको प्रक्रिया अगाडि बढेको छ। विकासको पहिलो आधारको रूपमा रहेको सडक सञ्जाल विस्तारमा लेखानीले प्राथमिकताका आधारमा सडक निर्माणको योजना अघि बढाएको छ। अधिकांश स्थानीय तहमा जस्तै केही वर्ष पहिले लेखानीमा पनि सडकको अवस्था त्यति राम्रो थिएन। ग्रामीण क्षेत्रको तत्कालीन समस्या रहेको सडकको अवस्था सुधारका लागि वडा कार्यालयले सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकासँगको सहकारीमा सहज यात्राका लागि सडकको स्तर उन्नति, ढलान र कालोपत्री गर्ने कार्यको सुरुवात गरेको छ। वडाभित्र थुप्रै सडकको ट्र्याक खोलिए पनि 12 महिना सडक सञ्चालनमा समस्या रहेकाले वडाभित्र महत्त्वपूर्ण सडकको छनौट गरी काम अघि बढाइएको छ। प्रदेश सरकारको बजेट अन्तर्गत जिल्ला सदरमुकामबाट लेखानी जोड्ने अक्षेत्रे लेखानी मूल बाटोको बिउ खण्डमा 500 मिटर कालोपत्री गरिएको छ। वडा कार्यालय, पसलटोल, भाटी पडेरा बाटो र भूमिचौर बाटो ढलान गरिएको छ। वडाभित्रका सडकहरूलाई फराकिलो बनाउने, नाली काट्ने, ग्याबिन चिन्ने, अप्ठ्यारो ठाउँहरूमा ढलान गर्ने लगायतका कामले अहिले सवारी सञ्चालनमा निकै सहजता आएको सवारी चालक र यात्रुहरू बताउँछन्। यो पहिला अवस्था एकदम नाजुक थियो हजुरको, यहाँ ढुङ्गाहरू थियो, पुरा चाहिँ उयोहरू थियो हजुरको, यो चाहिँ बाइकहरू आउँदा पुरा लड्थ्यो। अनि अहिले चाहिँ जब यो ढलान भयो हजुरको, त्यस पछाडि यो बाटो एकदम राम्रो भएको छ। धेरै चाहिँको गर्नुभयो जनप्रतिनिधिहरूले। यहाँ धलम बाहेक त अरू तपाईँको के अरे ग्याबिन चाहिँ जालीहरू भयो। अनि यहाँ हजुरको हाम्रो के अरे आकाशै पुल बन्यो। 2 घण्टाको समय लगाएर दैनिक बागलुङ सदरमुकाम आउने जाने सवारी साधन र यात्रुहरू अहिले 1 देखि 1.5 घण्टामा आवत जावत गरिरहेका छन्। मेरो खडक बाटो छैन सर, मैले 15-16 वर्ष बसेँ। पहिलाको भन्दा थोरै सुधार छ, मेरो त्यस्तै छ, कच्ची नै छ। भएछ, यहाँ गिराउनु पनि भएछ, अप्ठ्यारो चाहिँ त्यहाँ अलिक सुधार भएको छ। 2 घन्टा लाग्थ्यो पहिला, अहिले 1.5 घन्टामा आइपुगिन्छ। काटेखोला गाउँपालिका 8 लेखानी विभिन्न धर्ममा आस्थावान व्यक्तिहरू मिलेर बसेको बहुधार्मिक, बहुसांस्कृतिक समाज हो। यद्यपि यस वडामा बौद्ध धर्मावलम्बी धेरै छन्। सोही कारण काटेखोला गाउँपालिकाले 1 वडा 1 पहिचान अन्तर्गत लेखानीमा बौद्ध गुम्बा निर्माणलाई गौरवको योजनामा समावेश गरेको थियो। सोही योजना अन्तर्गत लेखानीमा बौद्ध गुम्बा निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। बहुउद्देश्य भवनको रूपमा निर्माण गरिएको बौद्ध गुम्बाले धार्मिक पर्यटकलाई आकर्षित गर्ने वडाको अपेक्षा छ। बौद्ध गुम्बा निर्माणपछि उक्त भवनमा बुद्धको मूर्ति राख्ने र भवनमा तालिम सञ्चालन, पर्यटकहरूलाई आवासको रूपमा राख्ने उपभोक्ता समितिको योजना छ। हाम्रो यो लेखानी साबीको लेखानी गाविसमा हामी झन्डै 70% आदिवासी जनजातिहरू छ हैन। अनि आदिवासी जनजातिहरूले विशेष गरी बुद्ध धर्मलाई अवलम्बन गरेको देखिन्छ। त्यसकारण हामीले अब हाम्रो वापाहरूलाई पनि हामीले यहाँ कुनै बुद्धिस्टको कार्यक्रम गर्दाखेरि बाहिरबाट ल्याउनु पर्छ। त्यसकारण हामीले यहाँ एउटा गुम्बा भवन तयार गरियो भने उहाँहरूलाई पनि बस्न पनि सहज हुने किसिमले हामीले यसलाई बनाउनुपर्छ भन्ने एउटा उद्देश्य राखेको। हामीले सुरुमा माथि साउढुङ्गा भन्ने त्यहाँ हामीले शिलान्यास गरेको, खास बौद्ध
को त्यहाँ ठुलो मूर्ति राख्ने भनेर त्यहाँ गरेका थियौँ, तर त्यहाँ अलिकति सम्भव देखिएन। अब त्यसलाई धेरै लागत लाग्ने होइन। अनि अहिले यो भवन त्यसैको आधारबाट हामीले यो बनाउन सुरु गरेको हो। स्थानीय सरकारको स्थापना भयो, त्यही वर्षदेखि हामीलाई सुरुमा 2.5 लाख रुपियाँ विनियोजन भएको थियो। यसलाई हामी यो पहिला चौर थियो, यसलाई अलिकति सम्माउने काम गऱ्यौँ। त्यस पछाडि हामी 24 लाख आयो। अनि अहिले हामी यहाँ तलतिर पुरै ग्याबिन भरेर यसलाई अलिकति माथि उठाउने काम गऱ्यौँ। त्यसपछि तेस्रो वर्ष 15 लाख, तेस्रो वर्ष 10 लाख, अहिले 8 लाख रुपियाँ सहित हामीले यो 1 लाख रुपियाँ फेरि वायरिङको लागि छुटेको रहेछ। अनि टोकबाट काम सुरु गरेर 60,50,000 अहिलेसम्म खर्च भएको छ। यो हामीले खास बहुउद्देश्य नै बनाउन पनि खोजेका छौँ हामीले, किनभने यो एउटा माथि तला थप्यो भने तलको पाहुना घर पनि हुने भयो, हल पनि हुने भयो होइन। माथि हामीले एउटा स्तूप बुद्धको मूर्ति माथि राख्ने, अनि त्यहाँ ट्रस्ट राखेर पनि राख्ने भन्ने हाम्रो उद्देश्य। यसलाई त हामी अब भोलि गएर अब जहाँसुकै अहिले होमस्टेको अवधारणा नै आएको छ होइन। यसलाई हामीले तल माथितिर कोठा थप्न पायो भने माथि बुद्धको मूर्तिहरू माथि राख्ने, पूजा माथि गर्ने होइन। तल हामीले एउटा पाहुना घर प्लस यो सभा हल पनि बनाउने र हामीले त्यहाँ अहिले गाउँपालिकाले 2.5 लाख रुपियाँ विनियोजन गरेको छ। त्यहाँ पदमार्ग पनि हामीले सुरु गरेका छौँ। त्यसलाई यहाँसम्म नै पदमार्ग बनाउने, त्यताबाट यताबाट लिएर भन्ने उद्देश्य छ यसको। भोलि गएर त हाम्रो लेखानीमा आउने, बाहिरबाट आउने पाहुनाहरूलाई नै यहाँ राखेर उहाँले धेरै भ्यूहरू देख्ने ठाउँ छ होइन। त्यो पनि छ एउटा सम्भावना हाम्रो सोच। वडा कार्यालयले दलित समुदायका लागि दलित सामुदायिक भवन पनि निर्माण गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2076-77 3,50,000 रुपियाँ, आर्थिक वर्ष 2077-78 2 लाख रुपियाँ र चालु आर्थिक वर्षमा 1,50,000 रुपियाँमा भवन निर्माण कार्य अन्तिम चरणमा छ। लेखानीकी मनमाया श्रेष्ठले पहिले आधा घण्टा लगाएर कुवाबाट पानी ल्याउने गर्नुहुन्थ्यो। भिरको बाटो हुँदै पानी ल्याउनु पर्ने मनमाया जस्तै अरू धेरै गाउँलेको बाध्यता थियो। तर अहिले यस्तो बाध्यताको अन्त्य भएको छ। अहिले लेखानीको धेरै बस्तीहरूमा एक घर एक धारा कार्यक्रमको अवधारणा अनुसार योजना अघि बढाएर खानेपानीको सहज पहुँच पुर्याइएको छ। हाम्रो पारी छेउरा थियो हाम्रो घर, त्यहाँबाट हामीले कुवाबाट लिन्थ्यौँ पानी, डोकोमा बोकेर गाग्री तल कुवामा डुबाउने, निकाल्ने, अनि नभरियामा भाँडाले भरि लिन्थ्यौँ डोकोमा बोकेर। यहाँ नजिकै थियो क्या, धेरै समय त लागेन थियो। त्यो भिड हुन्थ्यो, भिड हुँदाखेरि आधा घन्टा 1 घन्टा लाग्थ्यो। भिड नहुँदाखेरि हामीले 5 मिनट 10 मिनट लिइसक्थ्यौँ पानी घरमा। अहिले त बेसी सुविधा छ, सबै थोकको सुविधा छ एकदम। गाउँपालिकाको सहयोगमा खानेपानी योजनाको मर्मत गर्ने, फोहोरको यथोचित व्यवस्थापन गर्ने लगायतका कार्यक्रम समेत वडाले गर्दै आएको छ। पालिकाबाट हामीलाई प्रत्येक वर्ष 2 लाख 3 लाखको दरले पैसा आउँछ। त्यसले हामीले सानोतिनो योजनाहरू मर्मत गर्छौँ होइन। अघिल्लो पटक हामीलाई 8 लाख रुपियाँ विनियोजन गरेका थियो गाउँपालिकाबाट। त्यो पैसाले हामीले यो घर घरको फोहोर पानी फाल्ने हुन्छ नि, त्यो फोहोर पानीहरू फाल्ने कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। नेपाल एक कृषि प्रधान देश हो। लेखानीका बासिन्दाको मुख्य आय स्रोत पनि कृषि हो। लेखानीले कृषकहरूको उत्पादन बढाउन सिपमूलक तालिम, कृषिमा आधुनिकीकरणका लागि यान्त्रिक हलो, कृषि औजार, अनुदान र बिउहरू उपलब्ध गराउँदै आएको छ, जसले कृषि कर्ममा लागेकाहरूलाई थप उत्साह भरेको छ र स्थानीय बासिन्दाले व्यावसायिक उत्पादनमा आफूलाई अग्रसर बनाउन थालेका छन्। कृषि त हामीले थोड़ा पहिल्यैदेखि गर्थ्यौँ, अहिले चाहिँ अलि लागि परेर गर्ने भन्ने छ। कृषिमा त्यही हो, बिउ पोलोरी किन्ने, कोही आफै बिउ राखेर रोप्ने। यो लसुनहरूको पहिला बिउ किन्यौँ, अहिले किनेर ल्याउँछौँ, हल्का गर्छौँ। कति धेरै कोट गरे होइन, त्यस्तै 50-60 हजार जस्तो उस गर्ने, अलिअलि बेच्ने, यही खोर्सानीहरू। अलिअलि बिक्री भएन, साग करेलाहरू जति पनि छन्, यो सुँगुर खान्छौँ। पारी लेखानिया त यस्तै वारिपारी गराउँछ, टनेलहरू लिएर पोहोर लिएको त तल्लो टनेल हो। अनि यो फेरि अहिले हाम्रो हिँड्ने अध्यक्ष छ, उसले ल्याएको टनेल हो। हामीले त त्यही हल्का
त बजारतिर पठाइन्छ नभए थोरै लाइन्छ के अरे गाउँघरमै बिक्छ। कृषि क्षेत्रलाई थप सहज पुर्याउने उद्देश्यले लेखानीले सिँचाइको योजनालाई पनि प्राथमिकताका साथ अघि बढाएको छ। वडा कार्यालयले खाद्य बालीको उत्पादन बढाउने उद्देश्यले अँधेरी खोला सिँचाइ योजना सम्पन्न गरिसकेको छ भने डाङ्ग्रे खोला सिँचाइ योजना सङ्घीय सरकारको बहुवर्षीय योजना अहिले पनि सञ्चालनमा छ। सिँचाइको योजनाहरूले कृषकहरूलाई बाली लगाउन सहजता भएको छ। लेखानी पर्यटकीय क्षेत्रका रूपमा समेत राम्रो सम्भावना बोकेको गाउँ हो। लेखानीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि भ्यू टावर र पदमार्ग निर्माण गरेको छ। भडावानीदेखि गाजाको तहसम्मको लागि पदमार्ग निर्माण गर्ने योजना अन्तर्गत रहेर काम गरिरहेका थियौँ र यसमा हाम्रो यहाँदेखि भडावानीदेखि हाम्रो साउडुङ्गा भन्ने त्यो पर्छ, यो लामपोखरी यहाँ अलि उता अगाडि गइसकेपछि के भन्छ गोलपोखरी, त्यसपछि माथि गइसकेपछि हलले यो पिकनिक स्पोटको ठाउँ रमणीय ठाउँ भएको हुनाले यो एरियाबाट हाम्रो हिउँचोलीहरू र यता गलकोट एरिया गुल्मी म्याग्दी पर्वतका सबै ठाउँहरू हेर्न सकिने भावनाले हामीले यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नका लागि यो पदमार्गको आवश्यक परेको हो र यसलाई निर्माण गर्दै आएका हौँ। पदमार्ग 76-77 को गण्डकी प्रदेशको बजेटबाट विनियोजित बजेटबाट हाम्रो सांसद इन्द्रलाल सापकोटाज्यूको पहल र वडा अध्यक्ष चित्रकला सञ्चाल श्रीज्यूको पहलबाट यो पदमार्गलाई हामीले पार्न सफल भएका थियौँ र यसको बजेट भनेको कुल लागत 15 लाख हो। त्यसको 15 लाखको काम सम्पन्न हामीले करिब 800 मिटर सम्पन्न गरेका छौँ। पर्यटन पदमार्ग निर्माण भएपछि हिँड्नलाई सजिलो भएको छ। वडा कार्यालयले होमस्टे र प्रदेश सरकारको सहयोगमा कादेशदेखि गाँजा दहसम्म पुग्न पदमार्ग निर्माण गरिरहेको छ। पदमार्गले चिप्लो र साङ्गुरो बाटो हिँड्नुपर्ने बाध्यताको पनि अन्त्य गरेको छ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न कादेशमा पनि भ्यू टावर निर्माण गरिएको छ। रमणीय कादेशमा निर्माण गरिएको भ्यू टावरबाट काटीखोला गाउँपालिकाका विभिन्न स्थानको प्राकृतिक रमणीय दृश्य अवलोकन गर्न सकिन्छ भने धौलागिरी हिमाल लगायतका हिम श्रृङ्खलाहरू पनि अवलोकन गर्न सकिन्छ। भ्यू टावरबाट गाउँमा हुने केही घटना तथा सूचना एकैसाथ सबै नागरिकहरू समक्ष पुर्याउन माइक समेत जडान गरिएको छ, जसले सूचना प्रवाहमा धेरै सहज भएको छ। मार्गबाट चाहिँ हामीले हाम्रो यो कादेशदेखि गाजाको धुरीसम्म बनाउने लक्ष्यमा चाहिँ हामी छौँ। यदि हामी गाजासम्म पुर्यायो भने गाजाबाट चाहिँ हाम्रो यो गलकोट नगरपालिका, जैमी नगरपालिकादेखि लिएर हाम्रो बागलुङ पोखरासम्मको भ्यूहरू हामीले त्यहाँ देख्न पाइन्छ। अहिलेको चाहिँ हाम्रो लागत चाहिँ हाम्रो यो होमस्टेको तर्फबाट 14 लाख र यो प्रदेशको लागतबाट चाहिँ 20 लाखको पदमार्ग हामीले सम्पादन गर्छौँ। लेखानी गाउँमा स्थानीयको लगानीमा समेत भ्यू टावर निर्माण गरिएको छ। आफ्नो वडाको विकास आफै गर्नुपर्ने भनाइका साथ बेलायतमा बस्दै आउनुभएका लाउरे पूर्णबहादुर श्रेष्ठले आफ्ना दिवंगत पिताको सम्झनामा भ्यू टावर निर्माण गर्नुभएको हो। उक्त भ्यू टावरबाट लेखानी गाउँ, कादेश लगायतका काठीखोला गाउँपालिकाका विभिन्न स्थानको अवलोकनका साथै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण लगायतको हिम श्रृङ्खला पनि अवलोकन गर्न सकिन्छ। यो भ्यूपोइन्टको बारेमा भन्नु यो हाम्रो अङ्कल पूर्णबहादुर श्रेष्ठ हाल अहिले युके हुनुहुन्छ, उहाँको परिवार सहपरिवार। उहाँको इच्छा अझै योभन्दा धेरै पहिला इच्छा थियो कि भ्यू पोइन्ट बनाउने। विविध कारणले गर्दा चाहिँ अवरोध भएको कारणले गर्दा उहाँले बनाउन सक्नु भएन। पछि फेरि पुनः उहाँलाई बोलाएर हामी गाउँको गण्यमान्य व्यक्तिहरूलाई बोलाएर सम्झौता गरेर ल बनाउँछु भनेपछि उहाँले चाहिँ यो भ्यू पोइन्ट चाहिँ 2074 फागुनमा सम्पन्न गरिएको थियो। भ्यू पोइन्ट चाहिँ 74 को के अरे चैतको लास्टमा चाहिँ हामीले चाहिँ यसको उद्घाटन कार्यक्रम गर्यो। यहाँबाट यो चाहिँ हाम्रो धौलागिरी हिमाल, माछापुच्छ्रे अनि बागलुङको यो पञ्चकोट साइडतिर रामदिन्छ रेसको यो भैरवथान, भ्यूको कोट मन्दिर, लेखानी कोट मन्दिरदेखि
शैक्षिक सुधार बिना समृद्धि कल्पना समेत गर्न सकिँदैन। लेखानीले शैक्षिक अवस्था सुधारका लागि सामुदायिक विद्यालयको संस्थागत सुधारको कामलाई अघि बढाएको छ। हरेक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालयको पूर्वाधार निर्माण, नमुना विद्यालय लगायतका कामलाई अघि बढाएको थियो। सोही काम अनुसार लेखानीका विद्यालयहरूको भवन निर्माण, भवनमा ट्रस निर्माण, विद्यालयको भवन वरपर घेराबार, खेलमैदान निर्माण, आइसिटी कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय तहको निर्वाचनपछि हामीले यो पल्लो भवनको ट्रस्ट निर्माण गऱ्यौँ। यसमा पनि ट्रस्ट निर्माण गऱ्यौँ। त्यसपछि यो घेराबारको कामहरू सम्पन्न गऱ्यौँ। त्यस्तै गाउँपालिकाको सहयोगमा हामीले आइसिटी प्रोग्रामलाई यहाँ पार्न सफल भयौँ र प्रदेश सरकारको सहयोगमा खेल मैदानको केही कामहरू, पल्लो खेल मैदानको केही कामहरू चाहिँ गरेका छौँ र अझ काम गर्न त धेरै बाँकी छन्। त्यस्तै गरेर हामीले यहाँ अहिले 2 वर्ष पछिल्लो चरणमा कोरोनाका कारणले गर्न नसके नि पहिला वार्ड स्तरमा कक्षा 6 र 9 मा गएका विद्यार्थीहरूको बिचमा एउटा परीक्षा सञ्चालन गर्ने जुन काम पहिला स्कुलले गर्ने गर्थ्यो भने पछि चाहिँ यो निर्वाचन भइसकेपछि उहाँहरूको सक्रियतामा बनाऊ। काम त हामीले गऱ्यौँ, उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभयो, उहाँहरू त्यो परीक्षामा सहभागी हुनुभयो र यस्तै कामहरू भएका छन्। कादेश आधारभूत विद्यालयमा तारबार, प्रतीक्षालय निर्माण, विद्यालयमा गार्डन, पर्खाल, वालहरू निर्माण गरिएको छ। विद्यालयमा अहिले जनप्रतिनिधि आएपछि यो तारबार अनि प्रतीक्षालय निर्माण अनि हाम्रो त्यो गार्डनको व्यवस्था, झन्डा स्ट्यान्डहरू र अन्य यो कम्पाउन्डिङ वाल र यो जुन पर्खाल वारहरू त्यो भइरहेको छ। शिक्षालाई गुणस्तरयुक्त र सर्वसुलभ गराउन प्रयासरत लेखानी वडावासीको स्वास्थ्य उपचार सेवालाई व्यवस्थित, गुणस्तरीय र सुविधा सम्पन्न गराउन पनि त्यत्तिकै प्रयासरत देखिन्छ। लेखानीले आर्थिक वर्ष 2076-77 देखि वडाभित्र नै ल्याब सञ्चालन गरेको छ। ल्याब सञ्चालन भएपछि वडामै रगत परीक्षण, सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत दिशा पिसाब परीक्षण हुने भएपछि गर्भवती महिलाहरूलाई समेत उपचारमा सहजता भएको छ। लेखानीले गम्भीर प्रकारका घाइते र बिरामीहरूलाई छिटो छरिटो अस्पतालसम्म पुर्याउन आर्थिक वर्ष 2077-78 मा 2 लाख रुपियाँको लागतमा स्वास्थ्य चौकी परिसरमै हेलिप्याड समेत निर्माण गरेको छ। स्वास्थ्य चौकीमा हाल चाहिँ अब हाम्रो चाहिँ कार्यक्रमहरूमा चाहिँ स्वास्थ्य संस्थाबाट दिने सेवाहरूमा अब खोप कार्यक्रम छ, त्यस्तै सुरक्षित मातृत्व, परिवार नियोजन, पोषण, त्यस्तै गरेर अब बर्थिङ सेन्टर हो, यहाँ सुत्केरी गराउने कामहरू पनि हुन्छ र नेपाल सरकारद्वारा दिने आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ सबै दिन्छ। अब यहाँ जनप्रतिनिधि आएपछि अब उहाँ जननिर्वाचित अध्यक्ष चाहिँ यस संस्थाको अध्यक्ष हुनुहुन्छ र अध्यक्षकै सक्रियतामा अब हामीले चाहिँ गाउँपालिकाबाट आउने कार्यक्रमहरू, योजनाहरू भइरहेका छन्, जसमध्ये हाम्रो स्वास्थ्य संस्थामा हेलिप्याड बन्यो अनि ल्याब सेवा भयो थप सेवामा। त्यस्तै गरेर अब काठेखोला गाउँपालिका विशेष सुरुमा चाहिँ गर्भवती महिलाहरूलाई अन्डा वितरण र आयनन अनि क्याल्सियम वितरण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको छ। लेखानीमा खेलकुद क्षेत्रको विकासका लागि खेल मैदान निर्माण र स्तर उन्नतिको समेत काम गरेको छ। वडा कार्यालयले पुर्खाहरूदेखि खेलिँदै आएको आर्चरी तारा खेलको विकासका लागि खेल मैदान निर्माण गरेको छ। वडा कार्यालयले 2 लाख रुपियाँको लागतमा तारा खेलको मैदान निर्माण गरिरहेको छ। यो तारा खेलको विषयमा धेरै परम्परा पुराना बुढाहरू अब शिकार पनि खेल्ने चलनहरू पनि यो धनुक काँडबाट शिकार खेल्ने चलन पनि थियो। अनि त्यसै गर्दै आउने बेलामा सिकारी बुढाहरू अब पछि बन्दुक चलन भएपछि त्यो तारा खेल भन्ने कुराहरू
एउटा खेलको रूपमा राष्ट्रिय खेल पनि भइरहेको छ अहिले त। अब यो खेलको रूपतिर ढाल्नुभयो अनि त्यस कारणले गर्दा अहिले हेर्दै आउने बेलामा अहिलेको युवाहरू सकारात्मक रूपमा सबै जाति जनजाति सबै जातिहरू अहिले यो तारा खेलमा सहभागिता भएर खेल खेल्ने कम्पिटिसनमा भाग लिने यस्तो अहिले आइरहेको छ। यो तारा खेलको लगभग यो गाउँपालिकाबाट छुट्याएको बजेटहरू थियो। यो 2 लाख जतिको हिसाब किताबमा त्यसरी छुट्याएको हो। अहिले ग्राउन्डबाट अझ सम्पन्न भएको छैन। त्यो माथिको छतहरू यताउता राखेको छ। त्यहाँ अन्य साना बालबच्चाहरूको लागि पनि एक साइडमा बालबच्चाहरू यसो फुटबलहरू यताउता खेल खेल्ने हुने एक साइडमा यो तारा खेल राख्ने भन्ने हाम्रो एउटा कार्यक्रम हो। तर त्यो सम्पन्न भएको छैन। यसको लागि पहल अब अन्य गाउँपालिका नगरपालिका अथवा अन्य राष्ट्रले पनि त्यो गरिदिने बेलामा राम्रो यहाँकोलाई सेवा पुग्थ्यो। वडा कार्यालयले तारा खेल लगायत भलिबल खेल मैदान निर्माण गर्नुका साथै पुराना खेल मैदानलाई स्तर उन्नति समेत गरेको छ। विपन्न परिवारका खरका छाना विस्थापित गर्ने अभियान अन्तर्गत काठीखोला गाउँपालिका संघको सहकार्यमा वडा कार्यालयले विपन्न परिवारलाई जस्ता पाता वितरण गरेको छ। वडा कार्यालयले घरको अवस्था र आवश्यकताका आधारमा जस्ता पाता उपलब्ध गराउँदै आइरहेको छ। वडाभित्र अहिले 15-20 घरमा खरको छानो रहेकाले यस आर्थिक वर्षमा सबै घरलाई खरका छानामुक्त बनाउन वडा कार्यालयले कार्यक्रमलाई निरन्तरता दिएको छ। हाम्रो गाउँपालिकाको यो जुन कार्यक्रम अन्तर्गत यो खरको छानो सबै विस्थापित गर्ने जुन कार्यक्रम थियो त्यही कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्न लागेको हो। लेखानीतिर लगभग पुरा भएको अवस्था छ र हाम्रो कागज भेगमा चाहिँ अहिले अझै 10-15 घर जति बाँकी छ। यो चाहिँ हाम्रो अर्को आर्थिक वर्षमा चाहिँ हामी पूर्ण रूपमा विस्तारित गर्छौँ। 21औं शताब्दी सूचना प्रविधिको युग हो। सूचना प्रविधिको विकाससँगै वडा कार्यालयले प्रविधिको प्रयोगलाई प्राथमिकता दिन थालेको छ। अनलाइनमा आधारित लेखा प्रणाली राजस्व सङ्कलन लगायतका कामहरू डिजिटल प्रविधिबाट गर्न थालिएको छ। वडा कार्यालयले आर्थिक वर्ष 2076-77 3 लाख रुपियाँको लागतमा महिलाहरूलाई लक्षित गरेर ढाका बुटिक तालिम सञ्चालन गरेको थियो। वडाले अपाङ्गता भएकाहरूलाई लक्षित गरेर आय आर्जनका कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। वडाले गाउँपालिका संघको सहकार्यमा 1,50,000 रुपियाँमा आर्थिक वर्ष 2076-77 अपाङ्गता आय आर्जन कार्यक्रम सञ्चालन गरेको थियो। तालिमबाट महिला अपाङ्गता भएका व्यक्तिहरू स्वरोजगार बन्दै गएका छन्। भन्नुपर्दा अब अपाङ्ग सञ्जालमा अर्थात् पहिलेदेखि अब भनौँ यहाँ सञ्जालमा पहिला रकमहरू उपलब्ध भए त्यहाँपछि चाहिँ समिति गठनहरू भए। त्यहाँ चाहिँ समिति गठन भएपछि अब सञ्जालहरू पनि खोल्यो, अफिसहरू बस्यो। अर्थात् चाहिँ अब यसको डिसेम्बर मनाउने क्रमहरू पनि वर्षमा भइराख्यो। त्यसको बारेमा अपाङ्ग सञ्जालमा अर्थात् चाहिँ कसैलाई चाहिँ अर्थात् बैशाखी, कसैलाई चाहिँ भनौँ हाते लौरो, कसैलाई अर्थात् चाहिँ जस्तोका टोयलेट बस्नु नसक्नेहरूलाई टोयलेटको चाहिँ अर्थात् कुर्चीहरू अर्थात् चाहिँ सामग्रीहरू अब भनौँ उपलब्धहरू चाहिँ भए। वडा कार्यालयले दलित महिलाहरूको क्षमता विकास र जीविकोपार्जनका लागि तालिम सञ्चालन गर्दै आएको छ। बुटिक तालिम, झोला बुन्ने तालिम लगायतका उद्यमशीलताका तालिमहरू सञ्चालन पश्चात दलित महिलाहरू सिपमूलक कार्यमा अग्रसर हुन थालेका छन्। वडा कार्यालयले उद्यमी तालिम नियमित रूपमा सञ्चालन गर्न दलित सामुदायिक भवन पनि निर्माण गरिरहेको छ। दलितलाई त अहिले हामीहरूले विभिन्न किसिमका लघु उद्यमी हामी जनजाति दलित समग्रमा हामीहरूले अब तालिमहरू दियौँ 5 वर्षको अवधिमा। र हाम्रो दलितलाई हामीले बसेपछि थोरै भए पनि पैसा जुगाड गरेर अनि हाम्रो
दलितको भवन हाम्रो निर्माण भइराखेको छ माथि भैँसहरूमा। अहिले पनि अब गराउँदैछौँ। अब 5 वर्षपछि पनि त्यो निरन्तर रहला। त्यो पनि हामीलाई अब दलितको भवन निर्माण भयो भने हामी दलितले भोलि बिहान हामी यसमा यो पदमा वडा सदस्यमा हुम्ला या नहुम्ला कुनै साथीहरू आउनु होला। त्यो निर्माण भयो भने हामीले विभिन्न किसिमका दलितहरूलाई त्यहाँ कुनै उद्यमी तालिमहरू कुनै आय आर्जन गराउने तालिमहरू दिउँला भन्ने पनि छ। सिकाएर आम्दानी भन्नाले त एउटा बुटिकको तालिम गरेका हुन् दलित अब जनजाति सबै मिलेर। पोहोर कसैले धेरै अब गराउँदै नै हुनुहुन्छ, कसैले गराउनु पर्छ। बेचबिखान त अब आफ्नो इष्टमित्र आफूले लाउने काम भयो। त्यो कुरा थकिँदैछ। अहिले फेरि झोला बनाउने उसमा पनि दलित महिला धेरै हुनुहुन्थ्यो। उहाँहरूले नै अब बनाउनु भयो, धेरै रमाइलोसँग बनाउनु भयो। उहाँहरूले नै हामीले यो सिप हामी घरै बसेर नै गर्ने भन्ने उत्सुकता बढिराखेको छ सर। महिलाहरूका लागि बुटिक तालिम, सिलाइ कटाइ तालिम, झोला बुन्ने तालिम सञ्चालन गरेको वडा कार्यालयले ज्येष्ठ नागरिकहरूलाई थर्मस वितरण, लट्ठी वितरण लगायतका कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। हामी जनप्रतिनिधि भएर आइसकेपछि 5 वर्षको अवधिमा चाहिँ हामीले पोहोर चाहिँ कति 18 जनालाई 3 महिने यो बुटिक तालिम सिकाइयो। अनि त्यसभन्दा पहिलाखेरि हामीले मेसिन 6 महिना मेसिन तालिम यही भूमेश्वरको भवनमा सिकाइयो हामी आएदेखि हाम्रो अवधिमा। अनि अहिले यो झोला 25 जनालाई चाहिँ सिलाइ कटिङ के 6 महिना सिकाएको हामीले त्यो पनि। अनि त्यस पछाडि चाहिँ 18 जनालाई पोहोरको उसमा चाहिँ 3 महिना चाहिँ हामीले बुटिक सिकाइयो। फेरि यो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले वर्ष नै पछि उहाँलाई सम्मान गरिएकै छ। अब स्केल अनुसारको 70 वर्षदेखि माथि 80 वर्षदेखि माथिकोलाई हामीले सम्मान चाहिँ कहिले अब हुन्छ नि त सलहरूले। अनि पोहोरको उसमा चाहिँ हामीले उ गर्यो थर्मस दिइयो। त्यो गरेर हामीले चाहिँ गरेको छ। अपाङ्गलाई चाहिँ अहिले पनि हामीले यो लट्ठीहरू वितरण चाहिँ सबैलाई समावेश गरिएकै छ आफ्नो लक्षित वर्गकोलाई। महिला सशक्तिकरण कारण त हामी यो महिला मूल समिति भन्ने पनि छ। यो 18 वार्डभित्रको एउटा समितिको म अध्यक्ष पनि हो पहिलाको पनि, यो निर्वाचित नहुँदै भन्दा पहिलाको पनि। त्यसले गर्दाखेरि महिला सशक्तिकरणको तालिमहरू त भइराखेको छ। बिचमा चाहिँ हामीले सबैलाई समावेश गराएको छ। अब दलित महिलाहरू सबै वर्गहरूलाई हामीले तलमाथि कसैलाई पनि गराएको छैन अहिलेसम्म। सुन्दर गाउँ लेखानीलाई जिल्लामै समृद्ध वडा बनाउन नागरिकहरूबाट चुनिएका वडाका जनप्रतिनिधिहरू मार्फत विगतको तुलनामा उल्लेख्य काम भएका छन्। वडाको विकासका लागि पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा अभूतपूर्व काम भएको जनप्रतिनिधिहरू बताउँछन्। हाम्रो 5 वर्षमा 6,99,43,125 रुपियाँ विनियोजित गरेर हामीले यतिको चाहिँ काम सम्पन्न गर्न सफल भएका छौँ भने अब हामीलाई बाँकी कामहरू यस्तो हामीले यो लेखानीभित्र जति पनि हामीले गौरव र पहिचानको योजनाहरू मध्ये हाम्रो यो जुन बौद्ध गुम्बालाई पहिचानको गौरवको योजनामा हामीले काठेगोडा गाउँपालिकाले नै अब लेखानीको समग्र प्रत्येक वडामा चाहिँ एक एकवटा गौरव र पहिचानको योजनाहरू विनियोजन गर्ने बेलामा हामीले यो बौद्ध बिहालाई चाहिँ हामी छुट्याएका थियौँ भने त्यो पनि अहिले 1 तलाको भवन चाहिँ अब सम्पन्न हुँदैछ। र हामी अन्य यो सम्पन्न भएका योजनाहरू र हामीले हिजो चुनावमा घोषणापत्रमा हामीले जुन बाचा हामीले जनता सामु राखेका थियौँ ती योजनाहरूमध्ये हाम्रो मेन त हाम्रो घोषणापत्रमा एउटा लेखानी काटेसको झोलुङ्गे पुललाई नै हामी जोडेका थियौँ भने त्यो चाहिँ अहिले हामी सम्पन्न गर्न सफल भयौँ। र हामीले यो जुन अछत्ते सुलडाँडा लेखानीको यो मूलमोटर बाटोलाई विस्तार गर्ने भन्ने त्यो पनि हाम्रो घोषणापत्रमा थियो। हामी यो स्तर उन्नति त हामी गऱ्यौँ, तैपनि हामीले चाहिँ यो काम चाहिँ जति गरे पनि हामीले चाहिँ यो नदेखिने, किनभने यो हामी एउटा भूगोलले पनि हामीलाई साथ नदिएको हुनाले हामी एउटा अलि भिरालो पाखामा बसोबास गरेको यो डाँडाकाँडाहरूबाट हामी ओह्राली उकाली गर्नुपर्ने हुँदा र बर्खाको समयमा हामी हिउँदमा चाहिँ बाटो खनेर चक्लाएर हामी सबै मापदण्ड पनि पुरा गर्छौँ
र हामी जब बर्खा लाग्छ, पानी पर्छ, वर्षा जब बढ्न थाल्यो भने हाम्रो योजनाहरू चाहिँ सबै ध्वस्त नै हुन्छ, किनभने पहिरो जाने, उता बाढीले बगाउने गर्दाखेरि हाम्रो चाहिँ धेरै क्षतिहरू भएको छ बाटोमा। अहिले हामीले जुन यो अछत्ते सुलडाँडासम्म चाहिँ हामीले एउटा 900 मिटर चाहिँ बाटो कालोपत्रे गर्न सफल भएका छौँ। त्यो कर्मागतकै योजना हो त्यो, जहाँसम्म लाग्छ अब त्यो हामीले हाम्रो कार्यकालमा सम्पन्न गर्ने भने तापनि जुन हामीले भनेअनुसारको काम चाहिँ गर्न सकेका छैनौँ, किनकि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार विघटन भए पश्चात पुनः हामीले फेरि यो जुन एउटा निरन्तर पाउने हो योजनाहरूले निरन्तर पाउन सकेको छैन। धेरै योजनाहरू कटौती भएका छन्। त्यसले गर्दा पनि हाम्रो त्यो मध्ये पनि हाम्रो बाटो पनि परेको हुनाले जम्मा हाम्रो चाहिँ 40 लाख बाटोलाई विनियोजन भएको छ। त्यो 40 लाखले हाम्रो एउटा भोदी खोलाको पहिरोलाई मर्मत गर्न सक्ने पनि अवस्था छैन। त्यसले गर्दाखेरि अब हामी जबसम्म हामी निरन्तर लागिरहन्छौँ यो बाटोलाई चाहिँ, जबसम्म हामी हाम्रो सिमानासम्म पिच गर्दैनौँ तबसम्म हाम्रो यात्रा चाहिँ निरन्तर रहिराख्नेछ। र जुन हामीले एक घर एक धारोको चाहिँ अवधारणा लियौँ, हामी ओडाले प्रदेश सरकारले चाहिँ हाम्रो धारोहरू सम्पन्न गर्ने, सङ्घीय सरकार र प्रदेश सरकारले हामीले चाहिँ त्यो धारोबाट आएको पानीहरू कहाँ व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी चाहिँ यो ओडाले जुन एउटा पानी बढी भएको पानीहरूलाई चाहिँ फाल्ने भनेर हामी चाहिँ त्यस्तो खालको योजनाहरू चाहिँ गरिरहेका थियौँ। साना साना इनट्याङ्कहरू हामीले चाहिँ निर्माण गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ हामी धारोहरू पनि बनायौँ। यो ठाउँमा जहाँ जहाँ आवश्यक छ त्यो ठाउँमा चाहिँ हामी खानेपानीको ट्याङ्कीहरू, धारोहरू पनि बनायौँ। र हामीले यो पथमार्गहरू पनि हामी अहिले निरन्तर गरिरहेका छौँ। अहिले हामीले झन्डै 570 मिटर चाहिँ हामी यो वर्ष पथमार्गको चाहिँ त्यो काम गर्छौँ भने सोलिङको अघिल्लो वर्ष चाहिँ हामी यो प्रधानमन्त्री स्वरोजगारबाट 400 मिटर चाहिँ हामीले सोलिङ गरेका थियौँ। र हाम्रो यो जुन एउटा लक्ष्य छ, जति पनि युवाहरूलाई चाहिँ युवा स्वरोजगारलाई चाहिँ हामी एउटा रोजगारमा चाहिँ आबद्ध गराएर काम गर्ने भन्ने त्यो चाहिँ राज्यले चाहिँ अलिकति बुझ्न पर्ने कुराहरू। हामी यो गाउँको रेट र सरकारको रेट चाहिँ नमिलेको हुनाले युवाहरू चाहिँ अब सबै बसिरहेछन्। उनीहरूको चाहिँ अब ज्याला, अब राज्यले दिने ज्यालामा चाहिँ उनीहरूको काम र लगाव अलिकति उहाँहरूको चाहिँ धेरै मेहनत र परिश्रममा पर्ने, उनीहरूको चाहिँ त्यो परिश्रम गरे अनुसारको चाहिँ अलिकति उनीहरूलाई फल प्राप्त नहुने भएको हुनाले चाहिँ धेरै युवाहरू अहिले बेरोजगारमै बस्नुपर्ने अवस्था पनि छ। यो ओडाध्यक्ष भए पश्चात हाम्रो लक्ष्य त हामी घोषणापत्रमा एउटा योजना गर्नुपर्छ, त्यसलाई चाहिँ सफल गर्नुपर्छ भन्ने हिसाबले नै हामी लागेका थियौँ। त्यो चाहिँ लेखानी कार्डेसकै अब हाम्रो झोलुङ्गे पुल त्यो चाहिँ सम्पन्न भयो। म एकदमै खुसी छु। र त्यसमा पनि अलिकति अब हामी त्यसमा सबै संरचनाहरू अब त्यसमा पुगेको छैन। अब त्यो पुल त हामीले निर्माण त गऱ्यौँ, त्यसमा चाहिँ विद्यार्थीहरू हिँड्ने, अब त्यहाँ चाहिँ बिरामीहरू आवाजावट गर्ने त्यो ठाउँ चाहिँ हामी पहिला पनि त्यो बाटो हामी त्यही एउटै कामले चाहिँ एउटै बाटोले चाहिँ काम पुग्छ भन्ने हिसाबले हामी पहिला मोटर बाटो पनि त्यही बाटो लैजान खोजेका थियौँ। त्यो बाटोमा चाहिँ हामी धेरै मुद्दा मामिलाहरू खेप्नु पर्यो होइन। हामीले त्यो बाटो त्यताबाट लैजान सकिएन। हामी अलिकति फरक ठाउँबाट हामी बाटो लैजान पर्यो। त्यसले गर्दाखेरि अब विद्यार्थी भाइ बहिनीलाई अलि अपाइ पर्छ। त्यसले चाहिँ हामी एउटा बाटो हिँड्नुपर्छ, एउटा बाटो चाहिँ त्यो नाका खुलेको छ। त्यसले गर्दाखेरि अलि असहज छ। हामीले चाहिँ जुन अहिले हामी विद्यार्थीहरू हामी सबै त्यहाँबाट हिँड्ने गरेका छौँ, त्यो बाटोबाट चाहिँ अलिकति अप्ठ्यारो छ। त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ गर्न बाँकी छ। हामी त्यसलाई चाहिँ गर्छौँ। र अर्को कुरा चाहिँ मैले जति सोचेको थिएँ, हामीले चाहिँ यो लेखानीलाई पर्यटकीय क्षेत्र बनाउने, जुन हाम्रो होमस्टेहरू सञ्चालन गर्ने, त्यो होमस्टेमा चाहिँ हामीले धेरै पर्यटकहरू ल्याएर धेरै आम्दानीका स्रोतहरू चाहिँ बढाउने भन्ने हाम्रो जति पनि लक्ष्य थियो, त्यो लक्ष्य अनुरूप चाहिँ हामीले हाम्रा यो जति पनि मगर बस्तीहरू छन्, हाम्रो त यो लेखानीको चाहिँ हाम्रो यो 50% भन्दा अब हाम्रो त 80% भन्दा पनि हुन्छ हाम्रो मगर बस्तीहरू छ यहाँ। त्यसमा चाहिँ हामीले एउटा राम्रोसँग होमस्टे सञ्चालन गर्न सकेनौँ। किनकि हामीले एउटा होमस्टे सञ्चालन गऱ्यौँ, काटेस ठुलुङ्गा होमस्टे भनेर। त्यहाँ जति उहाँको त्यो मगर बस्तीहरू छन्, त्यो मगर बस्तीहरूले त्यो मगर बस्तीको कल्चरहरू देखाउने, त्यहाँको पोसाकहरू त्यहाँको चाहिँ प्रस्तुति गर्ने होइन, त्यहाँको हुन्छ नि उहाँहरूको झाँकी प्रस्तुति गर्ने, त्यस्तो खालको चाहिँ अलिकति कमजोर अवस्थामा भएको हुनाले र उहाँहरूले चाहिँ अब काम चलाउ त गर्नुभएको छ, तर त्यो होमस्टेदेखि हामी सन्तुष्टि छैन। यो हाम्रो जुन घरेलु कार्यालयबाट उहाँहरूलाई चाहिँ यो होमस्टेको लागि 10 दिनको ट्रेनिङ पनि भयो।
यो खाना पकाउने परिकारहरू बनाउने, तर त्यति गर्दा पनि उहाँहरूले चाहिँ त्यो राम्रोसँग सञ्चालनमा ल्याउन सक्नु भएन। हाम्रो लेखानीमा हाम्रो यो मगर बस्तीहरू, छन्ट्यालहरू छन्, मगरहरू छन्, गुरुङहरू छन्, ठकालीहरू छन् होइन। मैले यो ठाउँमा चाहिँ हामीले होमस्टे सञ्चालन गऱ्यौँ भने हाम्रो भोलि धेरै बाटाहरू खुल्नेछन्, यो हाम्रो आर्थिकको चाहिँ स्रोतको भनेर मैले धेरै यो कुराहरू कोसिसहरू गरेँ। तर हामी एउटा मलाई चाहिँ त्यो चाहिँ मैले अझै पनि त्यो गर्न नसकेको अवस्था र त्यसलाई मैले अझ कोसिस त गरिरहेको छु। अब त्यसलाई चाहिँ हामी सकेसम्म त मैले यो वर्ष नै दर्ता गरेर गर्नुपर्छ भन्ने लक्ष्यमा चाहिँ लागेको छु होइन। यदि मैले गर्न सकेन भने पनि यो हाम्रो कार्यकालमा, मेरो कार्यकालमा गर्न सकेन भने पनि मैले चाहिँ त्यसलाई मेरो कार्यकाल सकिए पश्चात पनि त्यसलाई चाहिँ म निरन्तर चाहिँ जोड्ने छु यो पर्यटकीय क्षेत्र बनाउनको लागि। किनभने हामी बौद्ध विहारमा चाहिँ एउटा पाहुना घर चाहिँ हामी अब त्यो आवास निर्माण चाहिँ गरिसकेका छौँ। अब बाहिरबाट आउने यात्रुहरूलाई, जुन पर्यटकहरूलाई हामीले बस्नको लागि अब खाँचो छैन। जुनै कार्यक्रमहरू गर्नको लागि पनि हाम्रो चाहिँ एउटा त्यहाँ 200-400 अट्ने चाहिँ एउटा हल पनि निर्माण भइसकेको छ। त्यसको लागि चाहिँ हामी अब त्यसबाट चाहिँ हामी सन्तुष्टि नै छौँ। र विशेष गरेर हाम्रो यहाँ व्यक्तिहरूले पनि व्यक्तिगत रूपमा हामीलाई सहयोग गर्नुभएको छ। जस्तै पूर्णबहादुर श्रेष्ठले चाहिँ हामीलाई त्यहाँ एउटा भ्यू पोइन्ट बनाएर हामीलाई धेरै कति झन्डै 16 लाख समथिङ त्यस्तैको चाहिँ उहाँले चाहिँ एउटा भ्यू पोइन्ट गराएर हामीलाई सहयोग गरिदिनु भयो। हाम्रो एउटा गाउँको शोभा बढाइदिनु भएको छ। त्यहाँ चाहिँ अब धेरै पर्यटकहरू आउने, त्यहाँ मनोरञ्जन लिनेदेखि लिएर हरेक कुराहरू त्यहाँबाट भइरहेको छ। धेरै डाँडाकाँडाहरू भ्युजहरू हेर्ने भएको छ। अनि हाम्रो त्यस्तै कादेशमा पनि हाम्रो मनबहादुर काउचाले हाम्रो एउटा बाल विकास भवन 50 लाखकै हाराहारीमा चाहिँ उहाँले चाहिँ त्यो बाल विकास भवन चाहिँ हामीलाई चाहिँ निर्माण गरिदिनु भएको छ। मैले उहाँहरूप्रति एकदमै आभारी छु। उहाँहरूलाई विशेष त मैले मेरो व्यक्तिगत तर्फदेखि र मैले वडा कार्यालयको तर्फदेखि धन्यवाद दिन चाहन्छु। किनकि एउटा राज्यले गर्नुपर्ने काममा उहाँहरू व्यक्तिले नै एउटा त्यस्तो खालको एउटा विकासको निर्माणहरू चाहिँ उहाँहरूले गराइदिनु भएको छ। त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र हामी यो पारी भूमेचौरमा पनि एउटा हुन त त्यहाँ चाहिँ धेरै सहयोगहरू चाहिँ आएको छ, तैपनि त्यसलाई पहल गर्ने, त्यो भवन निर्माण गर्नुपर्छ भन्ने यो भीमबहादुर रोकाको छोरा लालबहादुर रोकाले चाहिँ धेरै मेहनत गरेर त्यो एउटा ठाउँमा, त्यो एउटा पत्थरमा एउटा भवन ठडाउनको लागि चाहिँ उहाँले पनि धेरै मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो। एउटा भवन सम्पन्न गरेर अहिले चाहिँ कृषि सङ्कलन केन्द्र पनि बनेको छ। त्यहाँ 1-2 जना बहिनीहरूले चाहिँ कोठा भाडा लिएर काम गरिरहेको छन्। कसैले सिलाइ कटिङ गरेको छ भने कसैले औषधि पसलहरू राखेको छन्। एउटा त्यहीँकै साबीको 6 नम्बरको चाहिँ ओडाको चाहिँ त्यहाँ एउटा के अरे अन्न भण्डार पनि भएको छ। त्यसले गर्दा धेरै कामहरू चाहिँ सहयोग भएको छ। त्यसले गर्दा मैले उहाँहरूप्रति आभारी छु। पनि हामी यो कार्यकाल चाहिँ हामी सम्पन्न गर्दैछौँ। किनकि हामी यो नयाँ संरचनामा पाइला टेक्दा जुन हामी यो संरचना, यो सङ्घीय, यो सरकार, यो हाम्रो स्थानीय तहहरू थिएन, त्योभन्दा पहिला पनि हामी यो विकासको कामहरूमा हामी जोडिएकै थियौँ। त्यसमा पनि हामी भन्दा अग्रज अब बुवाहरू, अग्रज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँलाई बनाउनुपर्छ, यो ठाउँलाई चाहिँ सबै कुराहरू चाहिँ पुर्याउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले जुन एउटा खाका कोरिदिनु भएको थियो। किनभने हामीलाई यो मोटर बाटो ल्याएर यो गाउँमा सेवा सुविधा दिने, यो ठाउँमा बिजुली ल्याएर सबै गाउँको अन्धकारलाई उज्यालो बनाउने, जुन एउटा खानेपानीको जुन हामी एउटा कुवामा, खोलामा हामी त्यसरी चाहिँ अब बिहान दौडधुप गरेर लिन पर्थ्यो भने अहिले हाम्रो घरको आँगनमै छ। यो ठाउँलाई परिवर्तन गर्नको, यो गाउँको लागि मुहार फेर्नको लागि, यहाँको बच्चाहरूको, यहाँको सबै मान्छेहरूको चाहिँ मुहार शिक्षातर्फ धकेल्नको लागि उहाँहरूले चाहिँ एउटा विद्यालयहरू स्थापना गर्नुभएको छ। यहाँ विद्यालय, व्यक्तिले नै विद्यालय स्थापना गरेको छ। हरेक कुरामा चाहिँ उहाँहरूले चाहिँ एउटा विकासको गतिमा उहाँहरूले चाहिँ एकदम तीव्र रूपले लैजान नसके पनि उहाँहरूले एउटा त हामीलाई त एउटा बाटो त देखाइदिनु भयो। हामी त्यही बाटो, त्यही लाइनलाई हामी समातेर हामी चाहिँ, किनभने उहाँहरूलाई चाहिँ मैले आज यो मेरो कार्यकक्षबाटै मैले उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु। किनकि उहाँहरूले एउटा बाटो देखाइदिनु भएको थियो, त्यो बाटोमा हामीलाई उहाँहरूले हिँडाउनु भयो। यो कामलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने एउटा उहाँहरूले चाहिँ बाटो सिकावट गरिदिनु भयो। त्यही अनुरूप चाहिँ हामी कार्यक्रममा हिँडेका छौँ, त्यही कार्यक्रम अनुसार चाहिँ हामी काम गऱ्यौँ। तर हामी अत्यन्तै हामी चाहिँ यो के भन्छ, यो एकदमै के समस्याहरू त अब धेरै नै आउँछन् होइन। सामान्य तपाईँको घर परिवार झगडा भयो भने पनि जनप्रतिनिधिलाई नै, वडा सदस्य, वडा अध्यक्ष
उहाँहरूको हुन्छ नि अब जस्तै पहिला त हामी त्योभन्दा अगाडि त हामी कहाँ जाने निकाय खोज्न, अब झगडा भए पनि निकाय जाने ठाउँ थिएन नि। जसरी पनि त्यही अब आमा समूह भन्छ, उतातिर वार्कोस भन्छ, तिनीहरूलाई नै जम्मा गरेर गर्नुपर्ने अवस्था थियो भने अहिले जे गर्दा पनि उही जनप्रतिनिधिले मिलाउन पर्ने, तपाईँको कसैले घर फोरे पनि जनप्रति जानुपर्ने, बच्चाले यता कसैको केही बिगारिदियो भने पनि जनप्रतिनिधि जानुपर्ने, कुखुरा चल्लाहरूले कसैको बारीमा खोर्सिदियो भने पनि तरकारी करेसा बारीको तरकारीहरू खाइदियो भने पनि जनप्रतिनिधि जानुपर्ने। तर यस्तो कुरामा त हामी अत्यन्तै हामीलाई दुःख पनि लाग्छ, किनभने हामी सबै कुरा सानादेखि ठुला कामहरूसम्म चाहिँ हामी गर्नुपर्दा अनुभवहरू त हामी धेरै बटुल्यौँ। यो 5 वर्षको कार्यकालमा हामी जति पनि हामीले चाहिँ यो संरचनाहरू हामी तय गरेको नि, त्यसले गर्दाखेरि हामी यो संरचनाहरू बनाउने क्रममा पनि हामीलाई गाह्रो चाहिँ भएको हो। किनभने यो हामी एउटा सिस्टम, हामी त पहिलो कुरा त सिस्टममै जानुपर्ने थियो होइन। अहिले हामी यो सिस्टम अलिकति थिति चाहिँ बसालेका छौँ, हामी सिस्टममा चाहिँ लैसकेको छ। किनभने काठेगोला गाउँपालिका अहिले हाम्रो यो नेपालकै पहिलो पनि भएको छ होइन, यो प्रविधिबाट चल्नको लागि। किनभने अहिले हामी कुनै काम हामीले हस्तलिखित गर्दैनौँ, हामी इन्टरनेटबाटै गर्छौँ, हामी अनलाइनबाटै गर्छौँ। या हामी सिफारिसका कुराहरू पनि हामी अनलाइनबाटै गर्छौँ, कम्प्युटरबाटै गर्छौँ। हामीले अहिले चाहिँ कुनै कर्मचारीहरूले हात खियाएर त हामीले चाहिँ त्यसरी लेखिराख्नु पर्दैन। तर हामी यो संरचनाहरू बनाउनेदेखि लिएर हरेक सिस्टमहरू परिवर्तन गर्नको लागि त हामीलाई धेरै चुनौतीको बावजुद चाहिँ हामी यहाँसम्म आएका छौँ। अन्तमा यो हामी जुन अहिले हामी यो वडाको भिलेज प्रोफाइल गराउँदैछौँ, यसमा हामीले जति सकेका छौँ, हामीले यो 5 वर्षसम्म गरेका कामहरू, हामी सम्पन्न भएका योजनाहरू, हामी सम्पन्नको चरणमा रहेका र हामीले चाहिँ अझै बाँकी रहने कामहरू चाहिँ हामी यसलाई चाहिँ निरन्तर त्यो प्रक्रियामा चाहिँ हामी जुन लागेका छौँ, त्यो हामी अब यो कार्यकाल सकेपछि हामी चाहिँ अर्को कार्यकालमा त हामी आउला नआउला, हामी होइन रौला नरौला, तैपनि हामी एउटा हामीले लाइन, हामीले एउटा यो खाका कोरेर हामी छोडिदिनेछौँ। यही खाका अनुसार चाहिँ अब आउने जनप्रतिनिधिहरूले पक्कै पनि यो उसलाई चाहिँ कामलाई निरन्तरता दिनुहुनेछ, कामलाई अगाडि बढाउनु हुनेछ। जुन हाम्रो लक्ष्य विहीन या यो योजनाहरू नटुङ्गेका योजनाहरू चाहिँ रहेका छन्, ती योजनाहरूलाई पक्कै पनि आगामी दिनमा चाहिँ पुरा हुनेछन् भन्ने एउटा आशा अपेक्षासहित मैले आज जुन एउटा वडा कार्यालयको एउटा अध्यक्ष पदमा आफूले जुन एउटा वडामा बसेर एउटा कार्यक्रम गर्ने अवसर पाएँ, मैले प्रदेश सरकार र सङ्घीय सरकारबाट इन्द्रलाल सापकोटा र समानुपातिबाट मणिभद्र शर्मा, अहिले चाहिँ हाम्रो पर्यटन मन्त्री पनि हुनुहुन्छ, र हाम्रो सङ्घीय सांसद मनकुमारी केसी, सूर्य पाठक, उहाँहरू जसले हामीलाई सहयोग गर्नुभयो। यो वडामा जुन शीर्षकमा चाहिँ काम गर्न जुन तहबाट उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र मैले जुन मेरो कार्यकालमा मलाई सहयोग गर्ने हाम्रा वडा सदस्य साथीहरू सम्पूर्णलाई जुन आफूले आफ्नो जिम्मेवारी वहन गरेर उहाँहरूले काम गर्नुभयो, र हामी एउटै कार्यकालमा हामी जुन 4 जना प्रतिपक्ष म एक्लै भएर काम गर्दा पनि मलाई कुनै अप्ठ्यारो महसुस नभइकन उहाँहरूले चाहिँ जति मलाई सहयोग गर्नुभयो उहाँहरूप्रति चाहिँ म एकदमै आभारी छु। र मैले जुन यो कार्यकालभरि गरेको कामहरू, जुन हामी योजनाहरू अहिले चाहिँ सम्पन्न हुने चरणमा छन् र बाँकी योजनाहरू चाहिँ मैले आगामी दिनमा पुरा हुने आशा अपेक्षासहित म चाहिँ पुनः सबै यो हाम्रो मिडिया कर्मी साथीहरूलाई सबैलाई म चाहिँ धन्यवाद दिँदै, र यो मैले जति पनि हाम्रो योजनामा सम्पन्न गर्नको लागि उपभोक्ता समितिमा खटेर सहयोग गर्नुहुने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू जुन शीर्षकमा हुनुहुन्छ, यो अब 74 सालदेखि हाम्रो चाहिँ यो अब 78-79 सालसम्म रहेर उपभोक्ता समितिमा एकदमै सुखमय चाहिँ यो हाम्रो योजनाहरू काम गर्ने चाहिँ एकदमै कसैको चाहिँ दुःख पीडा, कसैले चाहिँ त्यो दुःख कष्ट नदिइकन उहाँले काम योजनाहरू सम्पन्न गरिदिनु भएको छ। उहाँहरूप्रति पनि म एकदमै आभारी छु र सबैलाई चाहिँ म विशेष धन्यवाद। प्राकृतिक रूपमा सुन्दर वडा लेखानीमा भइरहेको चौतर्फी विकासका कामहरूले भोलिका दिन सुखद र स्वर्णिम बन्ने रेखा कोरेको छ। जनप्रतिनिधिको नेतृत्व कौशल, कर्मचारीहरूको कार्यकुशलता,
स्थानीयको जागरुकता र साथले लेखानी गण्डकी प्रदेश र बागलुङ जिल्लामै एउटा उत्कृष्ट वडाको रूपमा स्थापित गर्ने सम्भावनातर्फ अग्रसर छ। यद्यपि गाउँको समग्र विकासका लागि थप योजनाबद्ध विकास, सङ्घीय प्रदेश र स्थानीय तहबाट योजना र बजेट विनियोजनका लागि यथेष्ट पहल र तदारुकता पनि देखाउन जरुरी छ।